प्रधानमन्त्री शेरबहादुर देउवाले वर्तमान संविधानमा उल्लेख आदिवासीका हक हित स्थापित गर्न सरकार क्रियाशील रहँदै आएको बताउनु भएको छ। विश्व आदिवासी दिवसका सन्दर्भमा नेपाल लोकतान्त्रिक आदिवासी जनजाति महासंघले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री देउवाले आदिवासी जनजातिको ज्ञान सिप र सांस्कृतिक परम्परालाई संरक्षण गर्दै संविधानमा उल्लेखित हक हित स्थापना गर्न क्रियाशील रहँदै आएको बताउनु भएको हो। प्रधानमन्त्री देउवाले आदिवासी जनजातिको पहिचान गरी राज्यको मूलधारमा ल्याएर उनीहरूलाई कुनै पनि किसिमको अवसरबाट वञ्चित हुन नदिन सबै मिलेर काम गर्नुपर्ने बताउनुभयो। उहाँले मुलुकको विभिन्न परिवर्तनमा आदिवासी जनजाति समुदायको योगदानलाई उच्च मूल्याङ्कन गरिएको धारणा पनि राख्नुभयो। प्रधानमन्त्री देउवाले आदिवासी जनजाति समुदायको विकास, उनीहरूको हक अधिकारको सुनिश्चितताका लागि महासंघले अघि बढाउने हरेक सवालमा सरकारले सदैव साथ दिने प्रतिबद्धता जनाउनुभयो। महत्त्वपूर्ण सहयोग हुनेछ। यसका लागि म महासंघलाई धन्यवाद दिन चाहन्छु। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक मुलुक हो। विविधता भित्रको एकता नै हाम्रो मूल मन्त्र रहेको छ। यहाँ विभिन्न जाति, भाषा, सम्प्रदाय, धर्म मान्ने मानिसहरू भए पनि एकअर्काप्रति सामाजिक सद्भाव, सहिष्णुता अत्यन्त राम्रो छ। यो नेपालको विशिष्ट पहिचान हो। यसलाई हामीले दीर्घकालसम्म अक्षुण्ण राख्नुपर्नेछ। नेपालको एकीकरणदेखि आजको अवस्थासम्म आइपुग्दा राष्ट्र निर्माणका विभिन्न चरणमा नेपालका आदिवासी जनजातिले महत्त्वपूर्ण योगदान पुर्याएको तथ्य हामी सबैलाई विदितै छ। आदिवासी जनजातिको अमूल्य रगत पसिनाबाटै मुलुकको भौगोलिक एकीकरण सम्भव भएको तथ्य हाम्रो सामु प्रष्ट छ। विभिन्न राजनीतिक आन्दोलनको फलस्वरूप र यसमा आज हामी नेपाली आन्दोलनमा सबै जनजाति समुदायको अग्रणी भूमिका रहेको कारणले नै आज सरकारले सधैँ लगायत थापा मगरलाई 2072 असलमा प्रथम शहीद घोषणा गरी सम्मान व्यक्त गरेको हो। नेपाली काङ्ग्रेसको स्थापना र नेपालको प्रजातान्त्रिक आन्दोलनमा आदिवासी जनजाति समुदायको योगदानलाई आज विशेष अवसरमा स्मरण गर्न चाहन्छु। सम्मान्य नेता गरिशमान सिंह आदिवासी समुदायको मात्र नभई अन्तर्राष्ट्रिय छवि र कदका नेता हुनुहुन्थ्यो। यस अवसरमा नेपाली समुदायको रूपान्तरण अग्रगमनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने आदिवासी जनजाति समुदायकै सबै आदरणीय नेता, कार्यकर्ता, विद्युत वर्ग, चिन्तक एवं उद्यमी व्यवसायहरूलाई यसमै प्रति आर्थिक सम्मान व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालको संविधानले सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति अन्तर्गत आदिवासी जनजातिलाई आफ्नो पहिचानसहित सम्मानपूर्वक बस्न पाउने अधिकार सुनिश्चित गर्दै उनीहरूलाई राज्यबाट प्राप्त हुने विभिन्न अवसर लाभका लागि विशेष व्यवस्था गर्न सक्ने कुरालाई आत्मसात गरेको छ। यसै गरी आदिवासी जनजातिको परम्परागत ज्ञान, सिप र सांस्कृतिक सामाजिक परम्परा र अनुभवलाई संरक्षण र स्पष्ट गर्ने कुरालाई पनि प्राथमिकता साथ नीतिले उल्लेख गरेको छ। वर्तमान सरकार संविधानमा उल्लेख गरिएका आदिवासीको हक हितका सुविधाका विषयमा विभागमा उत्तान क्रियाशील रहँदै आएको छ। नेपालको संविधानले आदिवासी जनजाति समुदायको विकास र संरक्षणका लागि छुट्टै आयोगको पनि व्यवस्था गरेको छ। सरकारले आदिवासी जनजातिका हितका लागि विभिन्न महत्त्वपूर्ण कार्यहरू गर्दै आएको छ।
आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान स्थापना गरी सरकारी तौरबाट आदिवासी जनजातिको पहिचान गर्ने, उनीहरूको भाषा संस्कृतिको संरक्षण सम्बन्ध गर्ने कार्यको थालनी मेरो नेतृत्वको सरकारले गरेको पनि स्मरण गर्न चाहन्छु। कार्यक्रममा कांग्रेसका नेताहरूले आदिवासी जनजातिको अधिकार स्थापित गर्दै मुलुकको विकासको बाटोमा अघि बढाउनका लागि सबै तत्पर हुनुपर्ने धारणा राखेका थिए। आगामी निर्वाचनमा तालमेलको खाका बनाउन सत्ता गठबन्धनले गठन गरेको कार्यदलको संयोजकमा कांग्रेसका नेता कृष्ण प्रसाद सिटौला चयन हुनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बसेको पहिलो बैठकले कार्यदलको संयोजकमा सिटौलालाई चयन गरेको हो। कार्यदलले मूल रूपमा सीट बाँडफाँडको प्रतिवेदन तयार पार्ने र शीर्ष नेताहरूलाई बुझाउने कांग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। बैठकमा कार्यदल सदस्यहरूले गठबन्धनलाई अघि बढाउने विषयमा आफ्नो पार्टीभित्र भएका छलफलका बारेमा जानकारी गराएका थिए। कार्यदलको अर्को बैठक साउन 26 गते बस्ने र तालमेलको मोडालिटीका विषयमा थप छलफल हुने कांग्रेस नेता कार्कीले बताउनुभयो। कार्यदलको बैठक लामो समय र सबै साथीहरूले आफ्नो दृष्टिकोणहरू राख्नुभएको छ र बैठक सकारात्मक रूपले आजलाई स्थगन भएको छ र 26 गते 4 बजे फेरि बैठक बसेर थप विषयहरूमा छलफललाई अगाडि बढाउँछौँ र आजको बैठकमा यसलाई व्यवस्थित बनाउनका निमित्त हामीले एउटा संयोजक तय गरेका छौँ। आजको बैठकले नेपाली कांग्रेसका पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलालाई बैठकको संयोजन गर्ने जिम्मेवारी दिएको छ र आजको बैठक सकारात्मक रूपमा अन्त भएको छ। यो कार्यदलको म्यान्डेट चाहिँ के छ? यो कार्यदलको म्यान्डेट मुख्यतः के विषय लगायत अरू के छ? यसले मूल रूपमा सीट बाँडफाँडकै बारेमा छलफल गरेर एउटा प्रतिवेदन तयार गरेर शीर्षक तहमा बुझाउने नै यसको चाहिँ म्यान्डेट रहन्छ। तोकिएको समयमा कार्यदल बुझाउँछ कि बुझाउँदैन प्रतिवेदन? तोकिएको भन्दा अगाडि नै बुझाउला जस्तो। तोकिएको समय भने कहिले? होइन, आज चाहिँ सबै साथीहरूले आफ्ना दलगत धारणा, आफ्नो दलहरूमा भएका छलफलहरूको बारेमा विस्तृत रूपले राख्नुहुन्छ। धारणा चाहिँ के राख्नु बताउनु अलिकति छोटोमा मुख्य धारणा अब यो गठबन्धनलाई कसरी प्रभावकारी बनाएर लिएर जाने, गठबन्धन चुनाव पछि पनि कसरी लिएर जाने, यही सम्बन्धमा छलफल गर्छ। सीट बाँडफाँडमा अब त्यो बिस्तारै तपाईँहरूलाई थाहा हुँदै जान्छ। जस्तो अर्को गठबन्धनमा लोकसभा पनि जोडिने भन्ने सन्दर्भ छ, त्यो चाहिँ के चर्चा परिचर्चा भइरहेको? त्यसको लोकसभाको पनि कुरा आएको छ, छलफल चलिरहेको छ। कहिलेसम्म यो चाहिँ निर्गल होला? यो यहाँ छलफल हुनु त्यो शीर्ष तहमा छ। लोकसभाको बारेमा शीर्ष तहमा छ। आज यो छलफल चाहिँ सम्मति भयो? छलफल त भइहाल्यो। यसअघि सत्ता गठबन्धनले सीट बाँडफाँडका लागि 11 सदस्यीय कार्यदल गठन गरेको थियो। कार्यदलमा कांग्रेसबाट कृष्ण प्रसाद सिटौला, गगन थापा र ज्ञानेन्द्र बहादुर कार्की तथा नेकपा माओवादी केन्द्रबाट वर्षमान पुन र जनार्दन शर्मा रहनु भएको छ। त्यस्तै एकीकृत समाजवादीबाट बेदुराम भूषाल र प्रमेश हमाल, जसपाबाट रामसहाय प्रसाद राय र रकम चेम्जोङ र राष्ट्रिय जनमोर्चाबाट हिमाल पुरी र आनन्द शर्मा सदस्य रहनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले नारायणगढ मुगलिन पोखरा सडक खण्डको स्तरोन्नतिको कामलाई तीव्र बनाउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा सोमबार बसेको समितिको बैठकले राष्ट्रिय गौरव लगायत अन्य राष्ट्रिय स्तरका सडकहरूको निर्माण तथा स्तरोन्नतिको कार्यमा भइरहेको ढिलासुस्ती तथा न्यून प्रगतिलाई ध्यानमा राखी उक्त सडक खण्ड स्तरोन्नतिको कामलाई तीव्र बनाउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको हो।
बैठकले सडक अतिक्रमण गरी बिना स्वीकृति बनाइएका घर तथा सडकमा रहेका विद्युतका पोलका कारण सडकमा पहिरो झर्दा तत्काल पन्छाउन जटिल देखिएकाले सडक सीमाभित्र रहेका संरचना हटाउन आवश्यक व्यवस्था मिलाउन भौतिक पूर्वाधार मन्त्रालय र ऊर्जा मन्त्रालयले निर्देशन दिएको समिति सभापति कल्याणी खड्काले जानकारी दिनुभयो। यस्तै बैठकले वातावरण मैत्री, प्रविधि मैत्री र गुणस्तरीय निर्माणका लागि विकासको उपयुक्त मोडल अवलम्बन गर्ने कार्य तत्काल अध्ययन गरी कार्यान्वयनमा ल्याउन सरकारलाई निर्देशन दिएको उहाँले बताउनुभयो। बैठकले पेट्रोलियम पदार्थको मूल्य समायोजनपछि पनि मनोमानी ढङ्गले सार्वजनिक यातायातले भाडा असुल्ने काम गरेको भन्दै भरपर्दो अनुगमन समिति बनाएर जानकारी गराउन निर्देशन दिएको सभापति खड्काले जानकारी दिनुभयो। राष्ट्रिय गौरव लगायत अन्य राष्ट्रिय स्तरका सडकहरूको निर्माण तथा स्तरोन्नतिको कार्यमा भइरहेको ढिलासुस्ती तथा न्यून प्रगतिलाई ध्यानमा राखी निर्माणाधीन नारायणघाट मुङलिन पोखरा सडक स्तरोन्नतिको कार्य निर्धारित समय र गुणस्तरीय रूपमा सम्पन्न गर्ने कार्यलाई तीव्र रूपमा अगाडि बढाउन समेत नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले निर्देश गर्दछ। नेपालको भू बनोट र यसका विभिन्न भागहरूको विभिन्न विशेषताका कारण हालसम्म अपनाउँदै आइएको विकासको परम्परागत दृष्टिकोणले हाम्रा विकास र पूर्वाधारहरू दिगो र गुणस्तर हुन नसकिरहेको यथार्थलाई ध्यानमा राखी वातावरण मैत्री, प्रविधि मैत्री र गुणस्तरीय विकास निर्माण सहित दीर्घकालीन समाधान सहितको विकासको उपयुक्त मोडल अवलम्बन गर्ने कार्य तत्काल अध्ययन गरी कार्यान्वयनमा ल्याउन समिति नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देश गर्दछ। सार्वजनिक यातायातको भाडा दर पेट्रोलियम पदार्थको मूल्य समायोजनसँगै वैज्ञानिक रूपमा निर्धारण हुने स्वचालित विधि अपनाइएको भए पनि सार्वजनिक यातायातले मनमानी रूपमा भाडा असुल्ने गरेको सर्वसाधारणबाट व्यापक गुनासो आएकोले यस सम्बन्धमा नियमित रूपमा भरपर्दो अनुगमन गर्न र संस्थागत संयन्त्र तत्काल निर्माण गरी कार्यान्वयन ल्याउन समिति नेपाल सरकार भौतिक पूर्वाधार मन्त्रालय तथा यातायात मन्त्रालयले निर्देश गर्दछ। बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईले वैकल्पिक सहायक राजमार्गको मापदण्ड नै बनाएर कार्यान्वयन गर्ने बताउनुभयो। नारायणघाट बुटवल सडक निर्माण समयमा नै नभएको भन्दै ठेकेदारको म्याद थप नगरेको उहाँले जानकारी दिनुभयो। उहाँले नारायणगढ मुगलिन पोखरा सडक स्तरोन्नतिको कामलाई तीव्र रूपमा अघि बढाइने जिकिर गर्नुभयो। चाहिँ अब स्रोत के हो भने देशको अवस्था हजुरले थाहा छ। फोर लेनको 4-5वटा जिल्लाको फोर लेन बनाउने भन्ने योजना राख्यो। कतै 25 करोड छ, कतै 5 करोड छ, कतै 10 करोड छ। तर अब देशको अवस्था के हो भने मोबाइल पनि यतिसम्मको किन्न ल्याउन नपाउने, बाइक लिन नपाउने, देशको आर्थिक अवस्था र सञ्चित हाम्रो वैदेशिक मुद्रा अब सरकारी राजस्व नै आएन भने सुनिश्चितता अर्थमन्त्रालयले दिँदैन, किनकि उसले स्रोतको चाहिँ सुनिश्चितता नभइकन हामीले स्रोत सुनिश्चितता गर्दैन। अब गरेन भने 7 करोडमा 1 किलोमिटर 1.5 किलोमिटर हुन्छ भने बिडावाड गर्न हामी तयार छ भन्ने मैले जानकारी गराएँ तपाईँले। र चाहिँ वैकल्पिक सहायक राजमार्ग क्याबिनेटले निर्णय गरिसकेका छ। त्यसमा व्यथिति छ, गल्लीको बाटो पनि वैकल्पिक सहायक राजमार्गमा छ, तर सहायक राजमार्ग पनि छन् त्यसमा। अब तत्कालका लागि जे भए पनि हामी कार्यान्वयन गर्छौँ। भोलिको दिनमा कम्तीमा वैकल्पिक सहायक राजमार्गको एउटा मापदण्ड बनाएर हामी कार्यान्वयनतिर योजना हाल्ने चाहिँ हामी प्रतिबद्ध छौँ। तसर्थ आज यस सम्मानित समितिमा विभिन्न कुराहरू मान्यज्यूले चासो राख्नु भएको छ। त्यो कुराहरू हामी चाहिँ एकदमै तदारुकताका साथ मन्त्रालयले कार्यान्वयन गर्छ। नारायणघाट र बुटवलको माननीय सभापतिज्यूले चासो राख्नुभयो। अहिलेसम्म म्याद थपेका छैनौँ, किनकि त्यो अवस्था अहिलेसम्म पनि उहाँहरूले जुन लेभलको कमिटमेन्ट थियो 3-4 पटक गरिसक्नु भएको अवस्था हो। त्यही लेभलको कमिटमेन्ट छ। जबसम्म हाई लेभल कमिटमेन्ट र चाहिँ फिल्डमै प्रगति देखिने अवस्था आउँदैन भन्ने हामी कुनै पनि हालतमा म्याद थप्ने काम हुँदैन। त्यसले हामी तोड्नेमै जान्छौँ भन्ने तपाईँ क्लियर हुन्छ। अब घाटा बेहोर्नुपर्छ राज्यले थोरै त्यो हो। कास्ट प्राइस एडजस्टमेन्ट अहिलेको मूल्य समायोजनले गर्दा हामीलाई थोरै त हुन्छ, तर उपयुक्त आधार प्रस्तुत नहुन्जेलसम्म हामी म्याद थप्दैनौँ। त्यति चाहिँ मैले प्रतिबद्धता। बाँकी यो दुईटा चाहिँ जुन सडक खण्डको विषयगत नै चासो राखेर उठान गरियो, नारायणघाट टु मुगलिन टु पोखरा। अब के भयो भने हाम्रो चाहिँ सार्वजनिक खरिद र नियमावली पनि यस्तै भइदिने, 10-12 पटक संशोधन भयो। विदेशी आइदिने गाउँका चाइनिज चाहिँ र अन्य देशका चाहिँ गाउँ लेभलका चाहिँ त्यहाँ त ठुलो रोड बनाउँछन् गाउँवालाले पनि। त्यसको चाहिँ अब क्राइटेरिया मिल्यो, आएर ठेक्का लिदिए, काम नगरिदिए। अब अहिले थोरै सुधार गरिएको छ सार्वजनिक खरिद नियमावलीमा, जो कि एउटा आफ्नो देशभन्दा पनि अरू देशमा गरेको अनुभव हुनुपर्ने भन्ने एउटा चाहिँ एक्स्ट्रा चाहिँ थपिएको छ।
अब यो चुनाव घोषणा भएको भए मलाई त झ्यामस लाग्छ नेपाली एक्टिभिटी पनि त्यसमा थप्नुपर्ने हो आवश्यकता, नत्र चाहिँ यो गाह्रो। आइसिबी चाहिँ वैदेशिक सहायता 60% हाम्रो कार्यक्रम मन्त्रालयको, त्यसको ठेक्का चाहिँ आइसिबी नै इन्टरनेसनलले अवार्ड गर्नुपर्ने। अब कहाँको को आउँछ भने थाहा हुँदैन, देश गयो भने थाहा हुने हो, बाहिरको कस्तो आयो भने कुन खाले आयो भने थाहा नहुने। तर अहिले जुन 5 अरबको क्राइटेरिया यता चाहिँ गभर्मेन्टतिरको उसमा गर्यो, तर त्यो पनि अब वैदेशिक सहायतामा जुन आइसिबी छ भए पनि केही एक्टिभिटी थप्नुपर्ने विषयमा भोलिको दिनमा सुधार गर्यो भने यो सुधार हुन्छ। बैठकमा समिति सदस्यहरूले चाडपर्व नजिकिँदै जाँदा मुख्य तथा सहायक राजमार्गहरूलाई चुस्त दुरुस्त राख्नका लागि सडकको प्रभावकारी अनुगमन मार्फत आवश्यक तयारी समयमा नै गर्नुपर्ने धारणा राखेका थिए। नेपाली कांग्रेसका नेताहरूले मङ्सिरमा हुने प्रतिनिधि सभाको निर्वाचनमा स्वाभाविक चुनावी तालमेल गरेर अघि बढ्नुपर्ने बताएका छन्। सोमबार बालटारमा बसेको कांग्रेस पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकमा उनीहरूले गठबन्धनका उम्मेद्वार विजयी हुने कुरालाई केन्द्रमा राखेर व्यावहारिक, वैज्ञानिक र स्वाभाविक प्रकृतिको चुनावी तालमेल गर्नुपर्ने बताएका हुन्। पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी निर्वाचनमा गठबन्धनमा आबद्ध दलहरूसँग सिट बाँडफाँडको विषयमा पार्टी कसरी प्रस्तुत हुने भन्ने विषयमा बैठक बोलाउनु भएको थियो। पार्टीभित्रको आन्तरिक एकतामा कुनै पनि किसिमको असर नपर्ने गरी तालमेलको सुझाव पाएको कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। पार्टीको पदाधिकारी, पूर्व पदाधिकारी लगायतका साथीहरू जुन कार्यदल पार्टीको तर्फबाट पुलिस सदस्य बनिएको छ उहाँहरूसँग छलफल थियो। पार्टीको पूर्व पदाधिकारी साथीहरूको सुझाव सल्लाह दिनको लागि, कार्यदलका सदस्य साथीहरूलाई दिनको लागि यो बैठक आज भएको र साथीहरूले आफूलाई लागेका सल्लाह सुझावहरू कार्यदललाई दिएको छ। अझ 1-2जना साथीले सुझाव दिन बाँकी छ, उहाँहरूले पनि दिनुहोला। उहाँको मूल सुझाव चाहिँ के छ डाक्टर साहब? होइन, अहिले त यो प्रारम्भिक पहिलो बैठक कार्यदलको बस्दैछ, प्रारम्भिक सुझाव सल्लाह दिएको अवस्था हो। त्यस्तै उनीहरूले निर्वाचनमा कांग्रेसको उपस्थिति धेरै देखिनु पर्नेमा जोड दिएका छन्। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले समावेशिताको कार्यान्वयनमा बाधा पुर्याउने विद्यमान कानुनहरूको पहिचान गर्न गराउन राष्ट्रिय समावेश आयोगलाई निर्देशन दिएको छ। सिंहदरबारमा सोमबार बसेको समिति बैठकले संविधानले महिलालाई पुरुष र समान अधिकारको व्यवस्था गरेको भए पनि हालसम्म 42 भन्दा बढी कानुनलाई महिलालाई विभेद गर्ने प्रावधान र अन्य क्षेत्रको अवस्था पनि यस्तो रहेकाले समावेशिताको कार्यान्वयनमा बाधा पुर्याउने विद्यमान कानुनहरूको पहिचान गर्न गराउन निर्देशन दिएको हो। बैठकले समावेशिताका सम्बन्धमा स्पष्ट धारणासहित नतिजा प्रदायक नीतिगत सिफारिस गर्न र कार्यक्षेत्र दोहोरिएका अन्य आयोगहरूसँग सहकार्य गर्न पनि समावेशी आयोगलाई निर्देशन दिएको छ। बैठकमा समावेशी आयोगका अध्यक्ष डाक्टर रामकृष्ण तिमेल सेनाले समावेशिताको कार्यान्वयनका लागि आयोगले विभिन्न सिफारिस गरेको बताउनुभयो। खसारिए पिछडा वर्ग, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, श्रमिक र किसान लगायत 11वटा क्षेत्रको अध्ययन गरी नीतिगत सिफारिस गरिएको बताउनुभयो। भत्ता नचाहिने ज्येष्ठ नागरिकहरूलाई भत्ता जबरजस्ती राज्यले दिन खोज्नु हुँदैन। उनीहरूले सेल्फ डिक्लेरेसन गरेर अर्को त्यस्तै च्यारिटीमा दिन सक्ने प्रोभिजन गर्नुपर्दछ भन्ने आयोगको सिफारिस छ। त्यसकारण ज्येष्ठ नागरिकलाई अहिलेसम्म केवल दयाको नाममा मात्रै हेर्ने थियो। उनीहरूको अनुभव प्रयोग गर्ने किसिमको राष्ट्रिय नीति जरुरी हुन्छ र आयोगको अर्को कन्सेप्चुअलले हाम्रो संस्कृति बाबुआमालाई पाल्ने संस्कृति हो, बाबुआमासँग बस्ने संस्कृति हो, सम्मान गर्ने संस्कृति हो। त्यसैले वृद्धाश्रम खोल्ने पक्षमा अन्टिल एन्ड अनलेस इट इज भेरी अर्जेन्ट आयोग छैन। घरमै पुनर्स्थापन हुनुपर्छ, घरमै उनीहरू मिल्नुपर्छ। बाबु आमा छोरा छोरी सँगै बस्ने किसिमको कल्चरको डेभलपमेन्ट, राष्ट्रिय मान्यताको विकास गर्नुपर्दछ भन्ने यो कन्सेप्ट हो। हामी त्यो न्युक्लियर फ्यामिलीमा गएर बुढाबुढीलाई लगेर कतै छोड्नुपर्छ अथवा चाहिँ देवघाटको आश्रममा छोड्नुपर्छ भन्ने मान्यतामा आयोगको छैन। अहिले विश्व त्यो दिशातर्फ गइरहेछ, त्यसमा आयोगले चिन्ता व्यक्त गरेको छ। दोस्रो अपाङ्गता भएको वर्ग छ। अपाङ्गता भएको वर्गलाई पनि हामीले निरीह, दयनीय, एकदमै कमजोर भन्टानिरहेछ। त्यो गलत हो।
अष्टावक्र यही मुलुकमा जन्मेका हुन् जसले गीता लेखे। उन 8 ठाउँमा बाँडिएका थिए र उनलाई चाहिँ नि फिजिकल्ली युवा ह्यान्डिक्याप्ड, तर संसारको सबभन्दा बुद्धिजीवी त्यही हो। र हामीले स्टिफन हकिन्सको इतिहास सुनेका छौँ, संसारको सबभन्दा ठुलो साइन्टिस्ट हुनुहुन्थ्यो। त्यस्तो साइन्टिस्ट र अष्टावक्रहरू नेपालको अपाङ्गता भएको व्यक्तिबाट निकाल्न सकिँदैन। एउटा रिसर्च सेन्टर चाहिँदैन। अपाङ्गता भएको व्यक्तिलाई दिव्याङ्गता भन्न सकिँदैन। मैले भारतको एउटा विश्वविद्यालय हेरेको थिएँ, अपाङ्गता भएको व्यक्तिलाई दिव्याङ्गता भनेर पढाइने। त्यहाँ चाहिँ आँखा नदेख्ने व्यक्तिहरूको म्युजिकमा यति धेरै राष्ट्रिय रूपमै टप, कान नसुन्नेहरूको राष्ट्रिय रूपमै पेन्टिङ राम्रो। खोइ नेपालमा त्यो टाइपको त्यसको वर्गीकरण गरेर उनीहरूले गर्न सक्ने काममा विशेष स्पेसल रिसर्च सेन्टर गरेको। खोइ त्यसमा राज्यको ढुकुटी कति सिद्धिया छ, हामी अडिटै गर्दो रहेछौँ। ढुकुटी सिद्धिरहेछ तर उनीहरू अझ गरिब भइरहेछ। यो किन? वेयर इज द प्रब्लम? यो कुराको निराकरण नभएसम्म यो मुलुक राष्ट्र बोधै हुँदैन। त्यसैले अपाङ्गता भएको व्यक्तिको बारेमा त्यो पर्सपेक्टिभ छ। किसानहरूको बारेमा छ, जो खास कृषिमा काम गर्छ त्यसले किसानको सुविधा पाएको छैन। जो नक्कली किसान हो त्यसले सबै अनुदान उडाइदिएको छ। उत्पादनमा आधारित अनुदान छैन। अनुदानमा राजनीति छ, भोटिङ छ। अनुदान दिलाइदिन्छु मैले कति भोट पाउँछु भन्ने पोलिटिसियन्सहरू छन्। नक्कली किसानलाई चाहिँ नि ट्र्याक्टर मानिन्छ अनि उसले भाडामा लगाउँछ। यो टाइपको कुरालाई कसरी घटाउने? भनिन्छ नेपाल कृषि प्रधान हो, तर नेपाल कृषि प्रधान भएकै छैन। त्यति मात्रै होइन, नेपालको धेरैजसो बुहारीहरू जो खाडी मुलुकमा चाहिँ श्रीमान गयो, श्रीमती यहाँ बसेपछि सहरमा डेरा लिएर छोरछोरी पढाउने जुन प्रचलन छ, त्यसलाई उनीहरूलाई आफै नै गाउँठाउँमा ती बच्चा-बच्ची राम्रो पढाएर कृषि कर्ममा लाग्न सक्ने व्यापक चाहिए जति अनुदान दिने किन गर्न सकिँदैन? त्यस्तै बैठकमा सांसदहरूले प्रत्येक जात जाति भूगोल वा क्षेत्रको आधारमा छुट्टा छुट्टै आयोग बनाउनुको सट्टा सबैको प्रतिनिधित्व हुने गरी एउटै शक्तिशाली आयोग बनाउनु पर्नेमा जोड दिएका थिए। नेपालमा थप 934 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2862 PCR परीक्षणका क्रममा 498 जना र 2489 एन्टिजेन परीक्षणका क्रममा 436 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11,972 जनाको मृत्यु भएको छ। त्यस्तै थप 470 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,72,967 जना निको भएका छन्। हाल नेपालमा 5,686 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्रीले आफू शहरी विकास मन्त्रालयमा रहँदा भएका निर्णयलाई अहिले उल्टाउन खोजिएको भन्दै आपत्ति जनाउनु भएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उहाँले आफूले मन्त्रालयमा हुँदा गरेका निर्णयहरू नयाँ आएका शहरी विकास मन्त्री मेटवाणी चौधरीले उल्टाउन थालेको भन्दै आपत्ति जनाउनु भएको हो। उहाँले जुनसुकै मन्त्रीले पनि राम्रो काम गरेको छ भने त्यसलाई निरन्तरता दिनुपर्ने बताउनुभयो। उहाँले एउटै पार्टीमा रहेका व्यक्तिबीचको विचार फरक हुन सक्ने भन्दै आफ्नो कामको जिम्मा दिने तर अर्काको कामको जिम्मा नलिने तर्क गर्नुभयो। उहाँले आफू मन्त्री रहँदा योजनाबद्ध रूपमा काम गरेको भन्दै विकास निर्माणका विषयमा विभिन्न नीतिहरू परिमार्जनको प्रयास गरेको बताउनुभयो। वर्षको बजेट राम्रो बजेट आछ तर कार्यान्वयन भयो भने राम्रो हुन्छ भन्ने हामीले सुन्थ्यौँ। बजेट राम्रो आयो तर कार्यान्वयन भयो भने यो राम्रो हुन्छ भनेर मान्छेले कन्डिसनल कुरा गर्थे। अनि मेरो त्यही सँगसँगै दुईटा प्रश्न हुन्थे। कार्यान्वयन नहुने बजेट कसरी राम्रो बजेट हुनसक्छ? अनि बजेट कार्यान्वयन गर्न योग्य बनाउन के गर्नुपर्छ? ती दुईटा कुरा मेरो मनमा प्यारेलली आउँथे। त्यसो हुँदा कार्यान्वयन योग्य बजेट भने के हो भने कुनै राज्यको के भन्छ एक्सपेन्डिचर, राज्यले गर्ने खर्चमा दुईटाको एउटा त्यो चालु खालको खर्च हुन्छ, त्यो त भइ नै हाल्छ, त्यो तलब भत्ता सामाजिक सुरक्षा आदि इत्यादि खरिद यो
अर्को पुँजीगत खालको खर्च भनेको त इन्भेस्टमेन्ट हो। त इन्भेस्टमेन्टका लागि हामीले कस्तो सेक्टरमा इन्भेस्टमेन्ट गर्छौँ भन्ने कुरा धेरै नै महत्त्वपूर्ण कुरा हुन्छ। त्यो इन्भेस्टमेन्टको को लागि हामीले कुन आयोजनाको तयारी कसरी गर्यौँ, कसरी काम गर्छौँ र हामी त्यो खर्च गर्न योग्य कसरी बनाउँछौँ भन्ने एउटा फन्डामेन्टल प्रश्न छ। हामी ठेकदारहरूलाई गाली गर्छौँ, निर्माण व्यवसायलाई गाली गर्छौँ, डेभलपरलाई गाली गर्छौँ, आयोजना प्रमुखलाई पनि गाली गर्छौँ। तर त्योभन्दा अगाडि पोलिटिकल लेभलमा हामीले आयोजना सेलेक्सन कसरी गर्छौँ, हाम्रो मन्त्रालयका आयोजनाहरूले चाहिँ कार्यालयहरूले आयोजनाको तयारी कसरी गर्छौँ, त्यो स्टेज चाहिँ हामीले हेर्दैनौँ। त्यही भएर आयोजनाहरू अलमोस्ट क्रोनिक हुने, पुँजीगत खर्च नहुने त्यो समस्या छ। मैले रिफर्मको काम गर्दै गएँ, अर्को कुरा उल्टिँदै गयो भने यो चाहिँ तपाईँहरूले यो ठिक थियो भन्ने कुरा भन्दै जानुहोस् भन्नका लागि त मैले तपाईँहरूसँग कुरा गर्नु, मेरो त्यसमा कुनै कमेन्ट छैन। तर यो चाहिँ गर्नुहोस् भन्ने कुरा तपाईँहरूलाई मैले भन्न खोजे मात्रै हो। कन्ट्रोभर्सी हो के नकन्ट्रोभर्सी हो, मैले एउटै पार्टी हो, एउटै व्यक्तिमा पनि दुईवटा विचार प्यारलली चलिरहेको हुन्छ। द्वन्द्व त आफ्नै एउटा विचारमा पनि भइरहेको हुन्छ नि। व्यक्ति भन्दा बित्तिकै त आनकातान फरक भइहाल्यो, त्यसमा एउटा पार्टी भनेर पनि त त्यो हुन्छ कि हुँदैन मलाई थाहा भएन। तर म कसैको पनि जिम्मा लिन सक्दिनँ है। आजको दिनमा म आफ्नो कामको फेरि म बाँचुन्जेल जिम्मा लिन्छु र मेरो पुस्ताले पनि लिन्छ, पछि अर्काको कामको म जिम्मा लिन्न। त्यो बस्ती विकासको मापदण्ड चाहिँ स्थानीय विकास मन्त्रालय के अरे बस्ती विकास भनेर हामीले कस्तोमा बस्ती भन्ने कुरा एउटा इस्यु थियो। तर यो डोरिरहेसकेपछि चाहिँ हामीले के सोचेको थियौँ भने यो ग्रामीण रोडको मापदण्ड बनाऊँ। जस्तो कति ठुलो गाउँ, कति ठुलो दुईवटा गाउँलाई कसरी रोडले जोड्ने, अनि त्यो रोडलाई चाहिँ कालोपत्रै गर्नुपर्छ कि पर्दैन, अनि त्यसपछि अहिले इको फ्रेन्डली गराउँदा हाफ कटिङ हाफ सोलिङबाट गर्ने कि, अनि त्यो बस्ती जोड्ने कसरी गर्ने, के गर्ने, यसको जस्तो भौतिकले चाहिँ कस्तो छ भने राष्ट्रिय राजमार्ग, फिडर रोड यिनीहरूको गरिरहेछ नि। त्यो अनि हाम्रो शहरी उसको पनि यो मापदण्डहरू छ। अनि यो विषय चाहिँ यसै गरी यो हामीले रोडको मापदण्ड यति धेरै डिमान्ड भएको सेक्टरमा हामीले एउटा सेटलमेन्ट थोरै लगानीमा हुने सेटलमेन्ट पनि यसको खोजेका थियौँ। यो संस्था आयो भने त्यो गर्नुपर्छ भनेको। यो अर्को तपाईँले भनेको भवन मापदण्ड होला, भवन संहिता भवन मापदण्ड होला। भवन संहिता अर्कै हो, फेरि भवनको मापदण्ड अर्कै हो। यो चाहिँ के हो भने यो चाहिँ कस्तो भएको थियो भने त्यो यसको फार र सेट छोड्ने भन्ने इस्यु होला। फार र सेट छोड्ने भनेको 72 मा भूकम्पपछि एउटा कन्डिसनमा त्यो मापदण्ड बनाएको, तर त्योभन्दा रिल्याक्सेसन दिएर महानगरपालिकाले बनाइसक्यो। सङ्घीय कानुनको एकातिर छ अलि अनुदार छ, महानगरपालिकाले रिल्याक्सेसन दिएर बनायो। अनि रिल्याक्सेसन टेर्ने भन्ने नै भएन, ऊ पनि छुट्टै इन्टिटी हो। झाँक्रीले असारको अन्तिम समयमा बजेट सिधाउनका लागि काम गर्दा त्यसको गुणस्तरमा कमी आएको र यस विषयमा पनि आफू मन्त्रालयमा रहँदा सार्वजनिक खरिद प्रक्रियामा जोड दिएको धारणा राख्नुभयो। काठमाडौँ उपत्यकाभित्र कार्यरत नायब सुब्बाहरूले तलब वृद्धि अवैज्ञानिक भएको भन्दै अर्थ मन्त्रालयमा धरना दिएका छन्। सरकारले चालु वर्षमा गरेको तलब वृद्धि मान्य नहुने भन्दै उनीहरूले अर्थ मन्त्रालयमा धरना दिएका हुन्। त्यस्तै उनीहरूले नायब सुब्बा पदमा 10 वर्ष काम गरेकालाई 1 तह र 10 वर्षभन्दा माथि काम गर्नेलाई 2 तह बढुवा गर्ने व्यवस्था गर्नुपर्ने माग गरेका छन्। उनीहरूले सबै तहमा एउटै मितिबाट लागू हुने गरी प्रत्येक 5 वर्षमा 1 तह वृद्धि हुने व्यवस्था गर्न माग गरेका छन्। यसैबीच अर्थमन्त्री जनार्दन शर्माले कर्मचारीको माग पूरा गर्ने आश्वासन दिनुभएको छ। कर्मचारी संगठनको पदाधिकारीसँगको छलफलका क्रममा मन्त्री शर्माले तलब वृद्धिका साथै मर्यादा क्रम लगायतका विषयहरू पनि मिलाउने बताउनु भएको छलफलमा सहभागी कर्मचारीहरूले जानकारी दिएका छन्। छैन, हामी कुनै संगठनबाट छैनौँ। हामी स्वतः स्फूर्त, हामीलाई असाध्य अन्याय पर्या हुनाले नासुलाई चाहिँ असाध्य यति घृणित र अपमानित व्यवहार गरेको छ नेपाल सरकारले। त्यसैका विरुद्धमा हामी अहिले यो शान्तिपूर्ण रूपमा यहाँ धरना बस्न आएका छौँ। यो हाम्रो विषयको हाम्रो मागको सम्बोधन भएन भने हामी देशभरिका नासीहरू एकजुट भएर चाहिँ हामी योभन्दा कडा रूपमा आन्दोलन गर्न पनि तयार हुन्छौँ। हाम्रो माग जसरी पनि नेपाल सरकारले सम्बोधन गरोस् भन्ने हाम्रो माग हो। कर्मचारीहरूले भने आफ्ना माग पूरा नभए मङ्गलबार सामूहिक बिदा बस्ने चेतावनी दिएका छन्। साउने सोमबारको अवसरमा पशुपति क्षेत्र लगायत देशभरका शिवालयमा भक्तजनको भिड लागेको छ। विगतका 3 हप्तामा भन्दा यो सोमबार सुन्दरी जलबाट शुद्ध जल ल्याई पशुपतिनाथ मन्दिरमा चढाउने बोलबम यात्रीको भिड लागेको छ। बोलबम यात्रीको पशुपति क्षेत्रमा भिड लागेपछि अहिले
लाम गोहेश्वरी मन्दिरसम्म पुगेको कोषका प्रवक्ता रेवती रमण अधिकारीले जानकारी दिनुभयो। बोलबम यात्रीका लागि पशुपतिनाथका 4 ढोकामध्ये एउटा ढोका छुट्याइएको छ। सुन्दरी जलबाट खाली गोडा पहेँलो एवं हरियो वस्त्र पहिरिएका भक्तजन लाम लागेर आएको दृश्य देखिन्छ। उच्च स्वरमा बोलबम शब्द गुन्जायमान गराउँदै भक्तजन पशुपतिनाथ मूल मन्दिरतिर आइरहेका थिए। कति भक्तजन भने सवारी साधन प्रयोग गरेर पनि बोलबम यात्रामा सहभागी भएका छन्। साउन महिना र सोमबार भगवान शिवको महिना र बारका रूपमा लिइन्छ। साउनको सोमबार पारेर भगवान शिवको दर्शन गरेमा मनोकामना पूरा हुने विश्वास गरिन्छ। यस अवसरमा विशेष गरी महिला भक्तजनको शिवालयमा भेट लाग्ने गर्दछ। साउनको सोमबार महिला व्रत बसी भगवान शिवको पूजा आराधना गर्ने गर्दछन्। साउनको सोमबार व्रत बसी भगवान शिवको पूजा आराधना गरेमा विवाहित महिलाले अटल सौभाग्य प्राप्त गर्ने र अविवाहित महिलाले सुयोग्य वर पाउने धार्मिक विश्वास छ। यस अवसरमा देशका विभिन्न भागमा रहेका शिवालयमा पनि भक्तजनको भिड लाग्ने गर्दछ। वैदिक सनातन हिन्दू धर्मावलम्बीले वर्षमा एकपटक साउन महिनामा घर घरमा रुद्राभिषेक पनि गर्ने गर्दछन्। यस वर्ष सौर मास अनुसारको साउन महिनामा 5 सोमबार परेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीले आगामी प्रतिनिधि सभा निर्वाचनमा जुम्लाबाट उठ्ने घोषणा गर्नुभएको छ। सोमबार काठमाडौँमा आयोजित कार्यक्रमका बीच शाहीले जुम्लाबाट प्रतिनिधि सभा सदस्यमा उठ्ने घोषणा गर्नुभएको हो। उहाँले अहिलेसम्म जुम्लाले धेरै प्रतिनिधि काठमाडौँमा पठाए पनि कसैले जुम्लाको आवाज नसुनेको बताउनुभयो। आफूलाई काठमाडौँ, चितवन, नवलपरासी, रूपन्देहीबाट चुनाव लड्न आग्रह गरे पनि आफ्नो जन्मथलो जुम्ला रोजेको उहाँले बताउनुभयो। आफ्नो उम्मेदवारी जुम्लाको आर्थिक अवस्थालाई उकास्नका लागि भएको भन्दै उहाँले कांग्रेस, माओवादी, एमाले कसैको विरुद्ध नभएको जिकिर गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट प्रतिनिधि सभाको लागि जुम्लाबाट उम्मेदवारी घोषणा गर्न चाहन्छु। जुम्लामा 2007 सालदेखि अहिलेसम्म जुम्लाले धेरै प्रतिनिधि काठमाडौँ पठायो, तर आजसम्म जुम्लाको आवाज न काठमाडौँले सुन्यो न जुम्ली जनताले आफ्नो प्रतिनिधिले यो देशको नेतृत्व गरेको देख्न पायो। त्यसका लागि र आफ्नो माटोका लागि जन्म दिने आमाको दुधको भारी तिर्नुस्। धेरै साथीहरूले भन्नुभयो मलाई, ज्ञानेन्द्र शाही काठमाडौँ क्षेत्र नम्बर 2 बाट लड, चितवनबाट लड, रापरवाको धेरै राम्रो उपस्थिति भएको 50-60 हजार भोट भएका जिल्ला नवलपरासी, रूपन्देहीबाट लड भनेर धेरै नेताजीहरूले भन्नुभयो। तर म बरु चुनाव हारिन्छ जितिन्छ त्यसमा कुनै मेरो लिनादिना छैन, तर मेरो पहिलो कर्तव्य हुन्छ मलाई जन्म दिने आमा र मलाई हुर्काउने जन्मभूमिबाट मेरो उम्मेदवारी हुन्छ। त्यसका लागि चुनाव लड्ने अठोट किन गरे भने यदि पराजय भए, यदि विजय भए या पराजय जे भए पनि मेरा दाजुभाइहरूले नै मलाई जिताउने र हराउने मेरै दाजुभाइहरूले गर्नेछन्। यसमा मेरो कुनै पछतावा रहने छैन भनेर मैले जुम्लाबाट उम्मेदवारी घोषणा गरेँ। आज देवदारका काठलाई बेच्ने हो भने एक वर्ष एक पटक 7.5 लाख भन्दा बढी जुम्लेले कमाउन सक्छ। आज चाइनाबाट 23 अर्बको स्याउ आयात गरिरहँदा जुम्लाको स्याउ सडकमा कुहिएको छ। आज तपाईको आरुका जुसहरू र वाइनहरू जर्मन र तपाईको फ्रान्सबाट मगाएर काठमाडौँका ठुला ब्रान्डेड होटलमा खाइरहँदा जुम्लामा आरु कुहिएको छ। आज देशैभरि काश्मीरका ओखरहरू बजारको गल्ली गल्लीमा तपाईको किनबेच भइरहँदा जुम्लामा ओखरका जंगलमा ओखर कुहिएको छ। अबको समृद्धिका लागि, यो देशको विकासका लागि र यो देशमा जुम्लाको अर्थतन्त्रलाई उपस्थिति गराउनका लागि जुम्लामा मेरो उम्मेदवारी हो। न त कांग्रेसका विरुद्ध हो, न त कम्युनिस्टका विरुद्धका हो, कसैका विरुद्धमा मेरो उम्मेदवारी होइन। सरकारले मङ्सिर 4 गतेलाई प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनको मिति तोकेपछि उम्मेदवारी घोषणा सुरु भएको छ।